विषयवस्तु सुरु गरौँ। मैले हजुरहरूलाई अघि नै भनिसकेको छु, आजको हाम्रो विषयवस्तु शैक्षिक व्यवस्थापन र शैक्षणिक सङ्गठन हो। शैक्षणिक व्यवस्थापन र शैक्षणिक सङ्गठन अघि हजुरहरूलाई मैले पाठ्यक्रम पढ्ने र सुनाउने क्रममा धेरै चाहिँ नै शीर्षकहरू कन्टेन्टहरू थिए। ती कन्टेन्टहरूमध्ये मैले एउटा शैक्षिक व्यवस्थापन र शैक्षणिक सङ्गठनलाई टिपेर यहाँ लिएर आएको छु। यो शीर्षकबाट तपाईहरुलाई परीक्षामा 4 अङ्कको प्रश्न आउनेछ। त्यसको मतलब 2 वटा प्रश्न आउनेछ। यसको अङ्कभार 2 भएको कारणले 2 दुना 4। यो शैक्षिक व्यवस्थापन र शैक्षणिक सङ्गठनबाट आउने प्रश्नलाई कुनै पनि हालतमा खेर फाल्नु भएन। त्यो ढङ्गले तपाई हाम्रो सोच अगाडि बढ्नु पर्यो र त्यो ढङ्गको चाहिँ मेहनत हामीले गर्नु पर्यो। मैले त सबै साथीहरूलाई भन्ने गरेछु, सकेसम्म तपाईहरु बेलुका 11 बजे कम्तीमा नि 12 बजेसम्म अब बिहान चाहिँ 4-5 बजेतिर उठेर लेबर गर्नुस्। भोलि 11-12 बजे परीक्षा सकिसके पछाडि 11-12 बजे उठेसम्म पढ्छु, बिहान 3-4 बजे उठेर पढ्छु भन्दा पनि तपाईहरुले पाउनुहुन्न। त्यतिखेर समयले चाहिँ नेटो काटिसकेको हुन्छ। पढ्ने बेला यही हो, गरेर देखाउने बेला यही हो। सबैलाई एकदमै मोटिभेट भएर लाग्नको लागि आग्रह गर्न चाहन्छु। तपाई हामीले गर्न चाह्यौ भने सम्भव छ। सबैको अनुहारमा मैले सम्भावना देखेको छु। तपाईहरु चाहिँ 80-90 अब 100 जनै पुग्ने सम्भावना मैले आज देखेको हुनाले सबैको अनुहारमा मैले सम्भावना देखेको छु। कोही कसैको चाहिँ क्षमता कम छैन। त्यसो भए त क्षमतालाई चाहिँ निखार्ने र यसलाई परिष्कृत गर्ने भन्ने कुरा तपाईकै हातमा छ। त्यसो कारणले अब यी कुराहरूलाई मैले चाहिँ तपाईहरुलाई अलिकति मोटिभेट गर्दै शैक्षिक व्यवस्थापन र शैक्षणिक सङ्गठन अन्तर्गत के रहेछ त भन्ने कुरा म यहाँहरूलाई हार्दिक स्वागत गर्दै विषयवस्तुभित्र प्रवेश गराउन चाहन्छु। व्यवस्थापनको अवधारणा। शैक्षणिक सङ्गठनलाई हामी भोलि गर्नेछौँ। आज हामी व्यवस्थापनको अवधारणा हेर्छौँ। व्यवस्थापन भन्ने शब्द अंग्रेजीको म्यानेजमेन्ट भन्ने शब्दबाट नेपालीमा भएको रूपान्तरण हो। व्यवस्थापन, यो व्यवस्थापनको अंग्रेजी शब्दलाई एकचोटि हेरौँ न त। त्यसो भए यो व्यवस्थापनको अंग्रेजी शब्द भनेको म्यानेजमेन्ट हो। यो भित्र 3 वटा शब्दलाई यो म्यानेजमेन्ट भन्ने एउटा शब्दलाई यहाँ विग्रह गरेर 3 टुक्रा बनाइदिएको छ। तपाईले राम्रोसँग हेर्नु होला। म्यानेजमेन्ट भन्ने शब्दलाई 3 टुक्रा बनाइदिएको छ। एउटा म्यानेज, अर्को मेन जुन रातो कलरले मैले यहाँ हाइलाइट गरेको छु, अर्को टी। म्यानेज, मेन, टी, यो 3 वटा शब्द जब जोडिन्छ, जब चाहिँ यी 3 वटा शब्दको बीचमा चाहिँ युनाइट हुन्छ, अनि यो म्यानेजमेन्ट भन्ने शब्द बनेको छ। त्यसो यो 3 वटै टुक्रा 3 वटै शब्दको चाहिँ आफ्नो अर्थ छ। म्यानेज, व्हाट डु यु मिन बाइ म्यानेज? म्यानेज के हो त? म्यानेज भनेको टु म्यानेज हो। कुनै टु अर्गनाइज, टु डु समथिङ इन अ वेल अर्गनाइज वे, व्यवस्थित सुव्यवस्थित तरिकाले काम गर्ने। अर्को छ मेन, कसले काम गर्ने? मानिसहरूले काम गर्ने। राम्रोसँग सुन्नुस् है। म्यानेज सुव्यवस्थित ढङ्गले काम गर्ने, सुव्यवस्थित वातावरण सिर्जना गर्ने। कसले गर्ने? बाइ द मेन, मानिसहरूले गर्ने, मेन पावरले गर्ने, मानव संसाधनले गर्ने। त्यसो भए यो म्यानेज र मेन भएर म्यानेजमेन्ट भयो। टी को अर्थ फेरि छुट्टै छ। विथ ट्याक्टफुल्ली। विथ ट्याक्टफुल्ली भनेको इन अ स्किलफुल वे भनेको एउटा चाहिँ चलाखीपूर्ण तरिकाले कुनै पनि कामलाई व्यवस्थित ढङ्गले काम गर्छ भने त्यो चाहिँ म्यानेजमेन्ट हो। यो अंग्रेजी शब्दको म्यानेजमेन्टको नेपाली रूपान्तरलाई व्यवस्थापन भनिन्छ। त्यसो भए 4M+I यो म्यानेजमेन्टको चाहिँ स्रोत हुन्। म्यानेजमेन्टको स्रोत के हो त? भोलि अब्जेक्टिभ क्वेसनमा आउन सक्छ। 4M+
आईले डटलाई जनाउँछ अथवा चाहिँ तलका मध्ये केलाई जनाउँछ, यस्तै प्रश्नहरू दिन सक्छ। त्यसो कारणले यहाँ 4M लाई हामीले यसरी यहाँनिर एमजिटी भनेको म्यानेजमेन्ट हो, व्यवस्थापन। 4M + I लाई म्यानेजमेन्टको स्रोतको रूपमा ग्रहण गरिन्छ, म्यानेजमेन्टको स्रोतको रूपमा ग्रहण गरिन्छ। एक्सक्युज मी, who is speaking? ल रुल भायोलेट भयो है, रुल ब्रेक भयो, म्युट गर्नुहोस् त। 4M + I लाई एमजिटी भनेको म्यानेजमेन्टको स्रोतको रूपमा ग्रहण गर्न सकिन्छ। यहाँ 4वटा M र I नै म्यानेजमेन्टको स्रोत रहेछ। 4M मिन्स 4वटा M। पहिलो M मेन, मानिसहरू, व्यवस्थापनमा म्यानेजमेन्टमा मान्छे चाहिँदो रहेछ। दोस्रो M मनी, अर्थ चाहिँदो रहेछ। तेस्रो M मटेरियल्स, सामग्रीहरू चाहिँदो रहेछ। चौथो M मसिन, यन्त्रहरू चाहिँदो रहेछ। 4वटा M त भयो। अब I भनेको के हो त भन्दा इन्फर्मेसन सिस्टम। यी सबै कुरालाई जोड्नको लागि, यी सबै कुरालाई जोडेर आफ्नो खबरलाई, आफ्नो विचारलाई, आफ्नो आइडियालाई एक व्यक्तिबाट अर्को व्यक्ति, एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनको लागि इन्फर्मेसन सिस्टमको महत्त्वपूर्ण रोल हुँदो रहेछ। त्यसो कारणले इन्फर्मेसन सिस्टम यी 4M + I लाई चलाकीपूर्ण रूपबाट उपयोग गरी अरूबाट प्रभावकारी रूपमा कार्य सम्पन्न गराउने कलालाई व्यवस्थापनको रूपमा बुझ्नुपर्छ। त्यसो भएको कारणले यो पछि आउँछ व्यवस्थापन भनेको यहाँ चाहिँ नि चलाकीपूर्ण तरिकाले यी सबै यो 4वटा M लाई प्रयोग गर्ने, इन्फर्मेसन सिस्टमलाई प्रयोग गरेर प्रभावकारी रूपमा कुनै पनि संस्थाको उद्देश्य पूरा गर्नको लागि जुन चाहिँ प्रभावकारी रूपमा कार्य सम्पन्न गर्छ भने त्यसलाई म्यानेजमेन्ट भनिन्छ भनेर बुझ्नु होला। निश्चित वातावरणमा निर्धारित उद्देश्य पूर्तिका लागि मानवीय, भौतिक र वित्तीय, मानवीय, भौतिक र वित्तीय, मानवीय संसाधन, मानव संसाधन, भौतिक, यो भौतिक पक्ष तपाईलाई थाहा छँदैछ। वित्तीय, यसले अलिकति अर्थसँग चाहिँ जोडेको छ। पैसा पनि चाहिन्छ व्यवस्थापन गर्नको लागि। साधनहरूको कुशलतापूर्वक परिचालित गर्ने प्रक्रिया नै व्यवस्थापन हो। संगठनको उद्देश्य हासिल गर्नको लागि योजना बनाउने। व्यवस्थापनमा सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा पहिलो चाहिँ प्रक्रिया भनेको योजना हो। योजना नबनाइकन कुनै पनि संगठनलाई व्यवस्थापन गर्न सकिँदैन। योजना बनाउने, संगठन गर्ने, कार्यान्वयन गर्ने, नियन्त्रण गर्ने समग्र प्रक्रियालाई व्यवस्थापन भनिन्छ। त्यसो कारणले हामीले यो योजना प्लानिङ बिना कुनै पनि काम गर्न सक्दैन। त्यसो भएको कारणले योजना, प्लानिङ कम्स फर्स्ट। यो म्यानेजमेन्टमा योजना पहिलो स्थानमा आउँछ। व्यवस्थापन भनेको जान्नु, कुनै कुरा पढेर चाहिँ किताबी ज्ञान प्राप्त गर्नु त्यस्तो होइन। व्यवस्थापन भनेको जान्नु होइन, गर्नु हो भनेको छ यहाँ। जान्ने होइन। व्यवस्थापन, म्यानेजमेन्ट इज नट नोइङ, इट मिन्स इट इज डुइङ। यो गर्ने हो। यो कसको भनाइ हो त भन्दा पिटर ड्रुकर परीक्षामा आउन सक्छ। म्यानेजमेन्ट, व्यवस्थापन भनेको जान्नु होइन, गर्नु हो, यो कसको भनाइ हो भनेर तल दुई चारजना चाहिँ मान्छेहरूको नाम दिन सक्छ। त्यतिखेर हामीले पिटर ड्रुकरमा टिक लगाउनु पर्छ। यो कुरालाई अलिकति ख्याल गर्नु होला। संगठनात्मक लक्ष्य, कुनै संगठनको, कुनै संस्था जन्मिसकेपछि त्यसको लक्ष्य हुन्छ। साधन, स्रोत र मानवीय पक्षको त्रिकोणात्मक सङ्गमको रूपमा व्यवस्थापनलाई बुझ्नुपर्छ। व्यवस्थापन हुनको लागि संगठनको लक्ष्य पूर्ति गर्नको लागि मानवीय पक्ष र साधन र स्रोतलाई जोडेर हामीले चाहिँ अगाडि बढ्नुपर्ने भएको कारणले यिनीहरूको बीचमा त्रिकोणात्मक सम्बन्ध रहेको छ। अब व्यवस्थापनको कुरा गर्दै गर्दा यो अलिकति बढी चाहिँ
हामी शैक्षिक संस्था, हाम्रो शैक्षिक संस्थालाई प्रावि, निमावि, मावि भनेर चाहिँ हामी विभाजन गर्छौँ। निमावि र माविमा विषयगत शिक्षकहरू हुन्छन्, एकाउन्टेन्टको व्यवस्था हुन्छन्, त्यस्तै चाहिँ ल्याबहरूको व्यवस्था, कम्प्युटर आइसिटीको चाहिँ छुट्टै व्यवस्था, आइसिटी ल्याब यी सबै हुन्छ। तर प्राविमा एकाउन्टेन्ट नहुने, विषयगत शिक्षकहरू चाहिँ कमी हुने, यी सारा कुराहरू चाहिँ अलिकति त्यस्तै जिगज्याग रहने भएको कारणले यी तीनवटा चाहिँ सङ्गठनमा सबैभन्दा व्यवस्थापन कमजोर हुने चाहिँ तह भनेको प्रावि तह हो। यसलाई पनि बुझ्नु होला, यो परीक्षामा प्राय गरेर आइरहने क्वेसन हो। सबैभन्दा कमजोर व्यवस्थापन प्राथमिक तहमा हुन्छ। अब त्यसो भए व्यवस्थापनको सिद्धान्तको प्रकृति कस्तो हुन्छ त? यो पनि एकदमै चाहिँ परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण प्रश्न हो। सबै चाहिँ सिद्धान्तहरू, जे जति चाहिँ संस्थाहरू, जे जति किसिमको चाहिँ व्यवस्थापनहरू हुन्छ, ती सबैको चाहिँ एउटा सिद्धान्तमा टेकेर भएको हुन्छ। त्यसो कारणले यो चाहिँ व्यवस्थापनको सिद्धान्तको प्रकृति भनेको बहुलवादमा आधारित छ, बहुलवादमा डिपेन्ड गर्छ व्यवस्थापनले। त्यसो कारणले व्यवस्थापनको प्रकृति कस्तो हुन्छ भनेर प्रश्न आएको खण्डमा हामीले बहुलवादमा टिक लगाउनु पर्यो। त्यसो भए व्यवस्थापनका पक्षहरू कस्तो हुन्छ त? व्यवस्थापनका पक्षहरू बहुआयामिक हुन्छ। यो प्रावि, बहुलवाद, पिटर ड्रुगर, बहुआयामिक, जहाँ मैले चाहिँ रेड कलरले हाइलाइट गरेको छु, यी प्रश्नहरूलाई अलि बढी फोकस, जोड दिँदा राम्रो हुन्छ। ल, निर्धारित उद्देश्य प्राप्तिको लागि उपलब्ध समय, आर्थिक, भौतिक, मानवीय स्रोत, साधन र प्रविधिको समुचित प्रयोग तथा परिचालन गरी अधिकतम उपलब्धि हासिल गर्ने कार्य नै व्यवस्थापन भयो। जिस्टमा, निष्कर्षमा भन्नुपर्दा यी विभिन्न चाहिँ स्रोत र साधनलाई, प्रविधिहरूलाई प्रयोग गरेर अधिकतम उपलब्धि हासिल गर्ने एक किसिमको चाहिँ एउटा चाहिँ चलाखीपूर्ण कार्यलाई, चलाखीपूर्ण व्यवस्थापनलाई हामीले चाहिँ म्यानेजमेन्ट भन्छौँ। त्यसो भए सन् 1960 को दशकदेखि हरेक यो चाहिँ संसारमा, यो चाहिँ भौतिक चाहिँ संसारमा हरेक कुराको चाहिँ के भएको छ, जन्म भएको छ। जन्म भइसकेपछि कोलोनिकल रूपमा, एउटा उपनिवेशको रूपमा कुनैद्वारा शासित भएर बस्नुपर्ने, फ्रिडम हुन नसक्ने, त्यस्तो किसिमको कुराहरू पनि हुन्छ। तर म्यानेजमेन्ट, व्यवस्थापनले कहिले चाहिँ स्वतन्त्र विधाको रूपमा स्थापित भयो त भन्ने कुराहरू पनि कहिलेकाहीँ दिन सक्छ। फ्री डिसिप्लिन, यहाँ डिसिप्लिन भनेको अनुशासन होइन, यहाँ डिसिप्लिन भनेको विधा हो, क्षेत्र हो। यो व्यवस्थापनले कहिले स्वतन्त्र विधाको रूपमा स्थापित भयो त, यसलाई कहिलेदेखि छुट्टै विधाको रूपमा, छुट्टै क्षेत्रको रूपमा अध्ययन गर्न थाल्यो त भन्ने कुरामा यो सन् 1960 को दशकदेखि शैक्षिक व्यवस्थापनलाई पनि छुट्टै विधाको रूपमा, कुनै एउटा चाहिँ क्षेत्रको चाहिँ हाँगाको रूपमा होइन, यो पनि छुट्टै एउटा अटोनोमस, एउटा फ्री डिसिप्लिनको रूपमा, फ्री चाहिँ स्वतन्त्र विधाको रूपमा यसको अध्ययन गर्न थाल्यो। अनि फ्री डिसिप्लिनको रूपमा, स्वतन्त्र विधाको रूपमा स्थापित भयो भन्ने कुरा जानिराख्नुहोस्। व्यवस्थापनका कार्यक्षेत्रहरू, व्यवस्थापनका कार्यक्षेत्रहरूलाई जेम्स एल लुन्डीले के भनेको छ भने, यो व्यवस्थापन भनेको 4वटा कुराहरू देखिनुपर्छ। यी 4वटा कुरा रह्यो भने मात्र त्यहाँ व्यवस्थापन भएको मानिन्छ, त्यहाँ प्रभावकारी व्यवस्थापनको झलक आउँछ। त्यो भनेको पहिला योजना, प्लानिङ हुनु पर्यो, त्यस पछाडि समन्वय, कोअर्डिनेसन हुनु पर्यो, त्यस पछाडि उत्प्रेरणा, मोटिभेसन हुनु पर्यो, र त्यस पछाडि नियन्त्रण, कन्ट्रोल अथवा मोनिटरिङ जस्ता कुराहरू आउनु पर्यो। यसो भएको खण्डमा कुनै पनि संस्था व्यवस्थित हुन्छ, सुव्यवस्थित रूपमा अगाडि बढ्छ भनेर जेम्स एल लुन्डीले आफ्नो कुरा यसरी राख्नु भएको छ। त्यस्तै जर्ज आर टेरी योजना गर्ने, सङ्गठन गर्ने, कार्यान्वयन गर्ने र नियन्त्रण गर्ने, यसले पनि 4वटा कुरालाई बढी चाहिँ फोकस गरेको छ। हेनरी फेवल योजना,
गर्ने, सङ्गठन गर्ने, निर्देशन गर्ने, समन्वय गर्ने र नियन्त्रण गर्ने, यसलाई व्यवस्थापन भनिन्छ भनेर हेनरी फेयलले पनि आफ्नो कुरा राख्नु भएको छ। त्यस्तै कुन्ज एन्ड ओरिज योजना गर्ने, सङ्गठन गर्ने, कर्मचारी भर्ना गर्ने, नेतृत्व गर्ने र नियन्त्रण गर्ने यी कार्यलाई चाहिँ व्यवस्थापनको कार्यको रूपमा राखिएको छ। त्यस्तै स्टेफन पी रबिन्स योजना निर्माण गर्ने, सङ्गठन गर्ने, नेतृत्व गर्नु र नियन्त्रण गर्नु, यसलाई व्यवस्थापनको कार्यको रूपमा राखिएको छ। त्यसपछि सबैभन्दा महत्त्वपूर्ण प्राय गरेर परीक्षामा देखा पर्ने लुथर गुलिगको चाहिँ नि पोस्ट कर्भ एउटा एकदम पपुलर फ्रेज छ यहाँनिर। यो पपुलर फ्रेजलाई यो कर्णप्रिय पनि छ, यसलाई सबैले चाहिँ नि बुझ्नु पर्यो। लुथरको यी सबै माथिको पनि याद गर्ने, तर सबैभन्दा महत्त्वपूर्ण चाहिँ परीक्षामा सोध्ने गर्ने चाहिँ यो लुथर गुलिगको चाहिँ नि व्यवस्थापनको कार्य के हो त भनेर चाहिँ नि विश्लेषण गर्ने क्रममा, अध्ययन गर्ने क्रममा, व्याख्या विश्लेषण गर्ने क्रममा पोस्ट कर्भ भन्ने एउटा चाहिँ नि पपुलर फ्रेजलाई यहाँ राखेर यसबाट चाहिँ नि अर्थ लगाएको छ। पी प्लानिङ योजना बनाउने, ओ अर्गनाइजिङ सङ्गठन गर्ने, एस स्टाफिङ कर्मचारी भर्ना गर्ने, डी डाइरेक्टिङ निर्देशन गर्ने, CO कोअर्डिनेटिङ समन्वय गर्ने, आर रिपोर्टिङ प्रतिवेदन बनाउने, प्रतिवेदन दिने, बी बजेटिङ अलिकति यहाँ चाहिँ नि वित्तीय कुरा, बजेटको कुराहरू ल्याउने। यी पोस्ट कर्भबाट लुथर गुलिगले व्यवस्थापनको कार्यलाई यसरी व्याख्या गरेको छ। यो सूत्रको रूपमा हजुरहरूले सबैले यसलाई किप इन द माइन्ड, सबैले चाहिँ अलिकति यसलाई स्मरण गर्नको लागि अनुरोध गर्न चाहन्छु। यो परीक्षामा प्राय गरेर दिने गर्दछ। शैक्षिक व्यवस्थापनका विशेषताहरू। त्यसो भए शैक्षिक व्यवस्थापन भनेको निर्धारित उद्देश्य प्राप्तिको लागि जे जति स्रोत र साधनहरूलाई चलाखीपूर्ण तरिकाले कलात्मक ढङ्गले प्रयोग गरेर अधिकतम फाइदा लिएर आउँछ, अधिकतम फाइदा लिनको लागि जुन खालको चाहिँ प्रयास गरिन्छ, जुन खालको चाहिँ कर्म गरिन्छ, त्यसलाई व्यवस्थापन भनिन्छ भने शैक्षिक व्यवस्थापनका विशेषताहरू के हुन् त, यसलाई पनि हामी पोइन्ट वाइज रूपमा अध्ययन गरौँ। यो गतिशील प्रक्रिया हो व्यवस्थापन। गतिशील प्रक्रिया यो एकचोटि व्यवस्थापन गरिसकेपछि अर्को वर्ष गर्नु पर्दैन होइन। 2077 सालमा गरेको व्यवस्थापनले 2078 सालमा, 2079 सालमा, 80 सालमा निरन्तरता पाउनु पर्यो। यदि स्टप भएर फिक्स भएर बस्यो भने त्यो विद्यालयको कुनै अर्थ रहँदैन। हामीले हिजो गरिसक्यौँ भन्ने त्यो खालको चाहिँ परिस्थितिले विद्यालयको व्यवस्थापनले गति लिन सक्दैन। त्यसो कारणले यो गतिशील प्रक्रिया हो, यो चलिरहन्छ। हामी रहौँला अथवा नरहौँला, तर व्यवस्थापन चलिरहन्छ, व्यवस्थापन चलिरहन्छ। यो विश्वव्यापी प्रक्रिया हो। यो व्यवस्थापनलाई सबैजना देशहरूले मान्यता दिएको छ। सबै ठाउँमा व्यवस्थापन राम्रो हो भने त्यसले निर्धारित उद्देश्य पूरा गर्छ भन्ने मान्यता राखेको हुनाले यो विश्वव्यापी प्रक्रिया हो। अर्को यो उद्देश्यमूलक हुन्छ व्यवस्थापन। व्यवस्थापन केको लागि गरिन्छ त? निर्धारित उद्देश्यहरू पूरा गर्नको लागि व्यवस्थापन गर्ने भएको कारणले व्यवस्थापन उद्देश्यमूलक हुन्छ। अर्को छ कला र विज्ञानको रूपमा व्यवस्थापन कलात्मक चलाखीपूर्ण रूपले गर्ने भनेको यही हो। व्यवस्थापन गर्न सकेनौँ भने हाम्रो स्थिति हिजोको भन्दा नाजुक हुँदै जान्छ। हाम्रो स्थिति जे चाहिँ हिजो थियो त्यो भन्दा कमजोर हुँदै जान्छ। तर हामीले यसलाई कलात्मक वैज्ञानिक ढङ्गले चाहिँ व्यवस्थापन गर्न सक्यौँ भने हाम्रो सामुदायिक विद्यालयहरू पनि संस्थागत विद्यालयहरूको तुलनामा यसले चाहिँ के हुन्छ त भन्दा प्रगति गर्दै जान्छ। यसले प्रभावकारी कार्य सम्पादन गर्दै जान्छ। त्यसो कारणले व्यवस्थापन कला र विज्ञानको रूपमा पनि अगाडि बढ्छ। यो पेसाको रूपमा यो प्रोफेसनलिजम यो चाहिँ यो शैक्षिक शिक्षण पेसालाई, शैक्षिक संस्थालाई पेसागत रूपमा पनि विकास गर्नुपर्छ। हामीले यो राजाको काम कहिले जाला घाम भने जस्तो अथवा चाहिँ चार कहिले बदला भन्ने जस्तो हिसाबमा चाहिँ काम गरेको खण्डमा यसले हाम्रो वृत्ति विकास हुँदैन।
पेशागत रूपमा यसले चाहिँ व्यवस्थापन हुँदैन। यसलाई पेशागत रूपमा विकास गर्नको लागि तपाईँ हामीले भित्र दिलदेखि नै आफ्नो चाहिँ निजी बारीमा काम गरे जस्तो, आफ्नो निजी घरमा काम गर्दा जस्तो खालको भित्रदेखि आउँछ त्यस्तै भित्रदेखि नै हामीले शैक्षिक संस्थामा काम गर्यो भने हाम्रो शिक्षणको पेसाले सार्थकता लिन्छ। शिक्षक भएकोमा तपाईँ हामीलाई गर्व हुन्छ र शिक्षण भएकोमा अन्य साथीहरूले पनि गर्व गर्दछन्। त्यसो यसलाई गर्वको पेसा बनाउनको लागि यसलाई पेसागत रूपमा पनि हामीले विकास गर्नुपर्ने हुन्छ। सामूहिक क्रियाकलाप व्यवस्थापन कुनै एकजना व्यक्तिबाट मात्रै सम्भव छैन। विद्यालयमा धेरै चाहिँ विभागहरू हुन्छ। कसैले परीक्षाको चाहिँ विभाग सम्हालेको हुन्छ, कसैले विपद व्यवस्थापन हेरेको हुन्छ, कसैले रेड क्रस हेरेको हुन्छ हैन, कसैले चाहिँ यातायाततिर हेरेको हुन्छ, कसैले अनुशासनतिर हेरेको हुन्छ। यो त्यसो कारणले सबैजना मिलेर चाहिँ गर्ने कार्य भएको कारणले यसलाई सामूहिक क्रियाकलापको रूपमा पनि लिन सकिन्छ। यो फरक अस्तित्व, यो व्यवस्थापन एकदम फरक तरिकाबाट गर्न सकिन्छ। त्यसो कारणले वी शुड नट डु डिफरेन्ट थिङ्स भन्छ नि, वी डु द थिङ्स डिफरेन्टली। हामीले फरक तरिकाले चाहिँ काम गरेर देखाउने हो। सबै चाहिँ प्रावि अथवा सबै निभावी माविमा एउटै खालको काम गर्यो भने हिजो जस्तो छ त्यस्तै भइरहन्छ। त्यसलाई फरक ल्याउनलाई के गर्न सकिन्छ, त्यो कक्षाको त्यो विद्यालयलाई हामीले एउटा रिसर्च सेन्टरको रूपमा चाहिँ डेभलप गरेर त्यसको चाहिँ अस्तित्व बचाउने काममा हामी लाग्नुपर्छ। त्यसो कारणले शिक्षकहरू रिसर्चर हो भने, अनुसन्धानकर्ता हो भने त्यो विद्यालय रिसर्च गर्ने सेन्टर हो, अनुसन्धान केन्द्र हो। त्यसो कारणले एक किसिमको चाहिँ प्रयोगशाला र वैज्ञानिक तपाईँ हामी नै हो। त्यसबाट हामीले विद्यालयको अस्तित्वलाई कहाँ पुर्याउने, कस्तो गर्ने भन्ने कुरा त्यसमा अडिएको हुन्छ। शैक्षिक व्यवस्थापक मालिक हुन सक्दैन। यो मालिक बन्ने यो ढङ्गको चाहिँ परिस्थिति सिर्जना भयो भने त्यसको व्यवस्थापन राम्रो हुँदैन। प्रभावकारी व्यवस्थापन भएन भने हिजो लिएको संस्थाको निर्धारित उद्देश्य पुरा हुँदैन भन्ने कुरा यहाँहरूले बुझ्नु पर्यो। कक्षा कोठा व्यवस्थापन पाठ्यक्रमले तोकेको उद्देश्य तथा अपेक्षित सिकाइ उपलब्धि हासिल गराउने, कक्षा कोठालाई सुव्यवस्थित आकर्षक सिकाइ अनुकूल थलोको रूपमा विकास गर्नु नै कक्षा कोठा व्यवस्थापन हो। यो सामान्य कुरा हो, यहाँहरूले बुझिहाल्नु भएको छ। कक्षा कोठा व्यवस्थापन भित्र विद्यार्थीको संख्या धेरै पनि हुन सक्छ, थोरै पनि हुन सक्छ। धेरै विद्यार्थी भयो भने त्यसलाई कसरी व्यवस्थापन गर्ने, थोरै विद्यार्थी भयो भने उनीहरूलाई सिकाउनको लागि कसरी व्यवस्थापन गर्ने, उमेरको अवस्था, उमेर अनुसारको अवस्था, भौतिक सुविधा, शैक्षिक सामग्री, सिकाइ वातावरण, विविधता व्यवस्थापन, तनाव व्यवस्थापन, अभिलेख व्यवस्थापन, कक्षा कोठाको अवस्थाको आधारमा सहयोगात्मक वातावरण निर्माण, मनोवैज्ञानिक व्यवस्थापन जस्ता कुराहरू यसभित्र पर्दछ। कक्षा कोठाको आवश्यकता, व्यवस्थापनको आवश्यकता र महत्त्व। अब यसको चाहिँ आवश्यकता र महत्त्व के कस्तो रहेछ एकचोटि बुदागत रूपमा हेरौँ। शिक्षण सिकाइलाई अर्थपूर्ण एवं व्यवस्थित बनाउन। हामी हिजोको जस्तै चक एन्ड टक हैन, चक बोक्ने गएर चाहिँ लेख्ने, भुरालाई पढ भन्ने त्यो खालको किसिमको काम गर्यो भने तपाईँ हामीले खास चाहिँ त्यहाँ अर्थपूर्ण सिकाइ हुँदैन। अर्थपूर्ण सिकाइ नभएपछि सिकाइ टिकाउ हुँदैन, स्थायी हुँदैन। त्यसो कारणले शिक्षण सिकाइलाई अर्थपूर्ण एवं व्यवस्थित बनाउन कक्षा कोठा व्यवस्थापनको अपरिहार्य महत्त्व छ। समय, स्रोत तथा साधनको उच्चतम उपयोग गर्न, अपेक्षित सिकाइ उपलब्धि हासिल गराउन, सिकाइमा प्रभावकारिता, समता र दक्षता अभिवृद्धि गर्न, कक्षा कोठालाई सिकाइ मैत्री बनाउन, गरेर सिक्ने बालक केन्द्रित शिक्षण सिकाइका रणनीतिहरू अवलम्बन गर्न, विद्यार्थीको रुचि, क्षमता र तह अनुरूप सिकाइ अवसर प्रदान गर्न, कक्षा कोठामा सबैको समान एवं समतामूलक सहभागिता सुनिश्चित गर्न। यो चाहिँ व्यवस्थापनको महत्त्व रहेको छ। बालबालिकाहरूका विचार र भावना
निर्धक्क साथ व्यक्त गर्ने वातावरण सिर्जना गर्न, पहिलाको जस्तो कडा अनुशासनमा रहने, पहिलाको व्यवस्थापन कस्तो थियो, कडा अनुशासन, एकदम कडा अनुशासनमा रहनुपर्ने, मास्टरले चाहिँ भनेको सबै कुरा मान्नु पर्ने, त्यो खालको चाहिँ व्यवस्थापन पहिला थियो भने अहिले त्यो खालको व्यवस्थापन होइन। बालबालिकाहरूलाई फकाएर अलिकति बालमैत्रिक वातावरण सिर्जना गरेर बालबच्चाहरूले निर्धक्क भएर आफ्नो प्रतिक्रिया गर्न सक्ने वातावरण सिर्जना गर्न सक्नु, त्यो अहिलेको चाहिँ व्यवस्थापनको चाहिँ महत्त्वपूर्ण दिन हो। शिक्षण सिकाइलाई रचनात्मक, सृजनात्मक, उद्देश्यमूलक, व्यवहारिक, जीवनोपयोगी र जीवन्त बनाउने, विद्यार्थीमा सो सिकाइ एवं सहयोगात्मक सिकाइ संस्कृतिको विकास गराउन, दण्डरहित वातावरण सिर्जना गर्न, दण्ड दिने, अहिले चाहिँ पनिसमेन्टलाई बिस्तारै बिस्तारै हटाइसकेको छ। त्यो पनिसमेन्ट र चाहिँ रिवार्डको कुराहरू, हामी रिवार्डको मात्रै कुरा गर्छौँ। यो चाहिँ पनिसमेन्ट दिनुपर्छ, पनिसमेन्टद्वारा बच्चाहरूमा चाहिँ यिनीहरूको सिकाइमा चाहिँ सिकाइ प्रभावकारी, यिनीहरूको सिकाइमा चाहिँ वृद्धि गर्ने, व्यवहारमा परिवर्तन ल्याउन सकिन्छ भन्ने कुरा बिस्तारै चाहिँ यो अलिकति नजायज हुँदै गएको हुनाले दण्डरहित वातावरण सिर्जना गर्ने, शिक्षकमा पेशागत दक्षता अभिवृद्धि गर्ने। अहिले पेशागत दक्षताको कुरा मैले गरिसकेँ। कक्षाकोठा व्यवस्थापनका प्रक्रियाहरू, कक्षाकोठा व्यवस्थापनका कार्यहरूलाई अघि विभिन्न चाहिँ विद्वानहरूले आफ्नो तरिकाले राख्ने क्रममा सबैभन्दा बढी र पपुलर चाहिँ यो लुथर गुलिकको चाहिँ पोस्ट कर्भ, त्यो खालको चाहिँ कुरा आए पनि कमन रूपमा कक्षाकोठा व्यवस्थापन गर्दा यी चारवटा कुरालाई बढी ध्यान दिनुपर्ने हुन्छ। योजना, सङ्गठन, नेतृत्व निर्देशन, नियन्त्रण। परीक्षामा आउन सक्छ कक्षाकोठा व्यवस्थापनको सबैभन्दा महत्त्वपूर्ण पक्ष कुन प्रक्रिया कुन हो भने हामीले 1 नम्बरको योजनालाई नै लाउनु पर्यो। योजना बिना अन्य कुराहरू चल्न सक्दैन। ल, योजना भनेको के हो त? विशिष्टीकृत उद्देश्य प्राप्तिका लागि, पूर्व निर्धारित उद्देश्यहरू प्राप्तिको लागि, योजनामा पूर्व निर्धारित उद्देश्यहरू प्राप्तिको लागि के गर्ने, कसरी गर्ने, कसले गर्ने भन्ने विषयमा स्पष्ट रणनीति, कार्यनीति र क्रियाकलापहरू निर्धारण गरिन्छ। योजना बनाउँदा कुनै पनि काम गर्नुभन्दा अगाडि प्लानिङ गर्नु त्यो योजना हो। त्यो उद्देश्य पूरा गर्नको लागि के गर्ने, कसरी गर्ने, कसले गर्ने भन्ने सम्बन्धी स्ट्राटेजी बनाउने, यो स्ट्राटेजियल फेज हो। यतिखेर चाहिँ विभिन्न रणनीतिहरू, कार्यनीतिहरू बनाइन्छ। त्यो चाहिँ पूर्व निर्धारित उद्देश्यहरूको परिपूर्तिको लागि, त्यो पूर्व निर्धारित उद्देश्यहरूको को प्रभावकारी परिपूर्तिको लागि यी कार्यनीति रणनीतिहरू यो योजनामा ल्याइन्छ। दोस्रो थियो सङ्गठन, क्षमता अनुसार कार्य विभाजन गर्ने, जिम्मेवारी हस्तान्तरण। यो चाहिँ कार्य विभाजन विद्यालयकै कुरा गरौँ। हामी विद्यालयमा पढाउने शिक्षकहरूले विद्यालयमा विभिन्न विभागहरू गठन गरेर, कसैले अहिले मैले भनिसकेँ परीक्षा हेर्ने, परीक्षा चाहिँ संयोजक बनाउने, कसैलाई चाहिँ रेड क्रस हेर्ने र रेड क्रस संयोजक बनाउने, कसैले विपद व्यवस्थापन, विपद पनि हेर्नुपर्ने हुन्छ विद्यालयमा। यो त मैले इक्जाम्पल मात्रै दिएको हो। र यस्ता खालका विभागहरू हामीले 10-15वटा 15-20वटा विभाग बनाएर हामीले जिम्मेवारी हस्तान्तरण गऱ्यौँ, हामीले कार्य विभाजन गऱ्यौँ भने यो त्यो चाहिँ व्यवस्थापनले त्यो संस्थाको उद्देश्य परिपूर्तिमा धेरै टेवा पुर्याउँछ। त्यसो कारणले हामीले क्षमता अनुसारको कार्य विभाजन गर्न जान्नुपर्छ। सङ्गठनात्मक संरचनाको निर्माण, समन्वयात्मक संयन्त्रको स्थापना, अधिकार क्षेत्र स्पष्ट पार्ने, जनशक्ति र तालिमको व्यवस्था, यो सबै सङ्गठनभित्र आउने गर्दछ। अर्को निर्देशन, शिक्षक तथा विद्यार्थीहरूलाई समय समयमा आफ्नो काम कर्तव्यबारे निर्देशन, अभिप्रेरणा, निरीक्षण प्रदान गर्नु निर्देशनको महत्त्वपूर्ण भूमिका रहन्छ। शिक्षकहरूलाई पनि चाहिँ हेड सरहरूले अथवा सबै हेड सर लगायतका शिक्षकहरूलाई व्यवस्थापन समितिबाट निगरानी भइराख्ने, अनि विद्यार्थीहरूलाई शिक्षकहरूले, कक्षा शिक्षकले, विषयगत शिक्षकले, त्यो भित्र धेरै खालको शिक्षकहरू हुन्छ। ती शिक्षकहरूले एकले अर्कालाई जुनियर टु सिनियरबाट जुनियरलाई त्यो ढङ्गको निर्देशन नियन्त्रण गर्न सक्यो भने व्यवस्थापन राम्रो हुन्छ। नत्र भने जङ्गली हात्ती जस्तो हुन्छ।
जङ्गली हात्तीले जस्तो खालको स्वतन्त्रताको नाममा जङ्गली हात्तीको जस्तो स्वतन्त्रता भयो भने जीवनमा कुनै किसिमको लर्निङ हुँदैन। त्यसो कारणले स्वतन्त्रता पनि कस्तो हुनुपर्छ भन्दा शर्त सहितको, अनुशासन, कल्चर सहितको, संस्कार सहितको स्वतन्त्रता भयो भने चाहिँ त्यो बालबच्चाले प्रगति गर्छ। त्यसो कारणले निर्देशनले बच्चाहरूलाई फ्रिडम रूपमा चाहिँ नछोडेर त्योभित्र एउटा कल्चर विकास गर्नको लागि, संस्कार विकास गर्नको लागि निर्देशन दिने हो। तर उनीहरूलाई पनिसमेन्ट गर्नको लागि निर्देशन दिने होइन, किनभने अघि नै दण्डरहित वातावरण सिर्जना गर्नुपर्छ भनिसकेको छ। नियन्त्रण, पाठ्यक्रमले तोकिएका उद्देश्यहरू पूरा गर्नका लागि कक्षा कोठा व्यवस्थापनलाई नियन्त्रण गर्नुपर्छ। कार्यको मापदण्ड, सञ्चार, एकअर्कामा सञ्चार हुनु पर्यो। सञ्चार भएन भने एउटै संस्थाका मान्छेहरूको बिचमा कोअर्डिनेसन भएन भने केही पनि कुरा थाहा हुँदैन। केही पनि कुरा थाहा नहुनु भनेको त्यसको व्यवस्थापन राम्रो नहुनु हो। उत्तरदायित्वको संयम र थप सुधारको लागि उपायहरू यो नियन्त्रणभित्र आउने गर्दछ। अब कक्षा कोठा व्यवस्थापनका कार्यहरू, एउटा छ भौतिक पक्षको व्यवस्थापन। अब यो भौतिक पक्षको व्यवस्थापन गर्दा के कुरा रहेछ त? हामीले यो पढ्दै गर्दा अलिकति परीक्षा केन्द्रित भएर पनि पढ्नुपर्ने हुन्छ। विद्यालय भवन तथा कक्षा कोठा 9 फिट अग्लो, कक्षा कोठाको चाहिँ उचाइ 9 फिट हुनु पर्दो रहेछ। परीक्षामा आउन सक्छ कक्षा कोठाको उचाइ कति हुन्छ, 7, 8, 9 यी मध्ये तपाईँ हामी कन्फिडेन्ट भएर 9 फिटमा चाहिँ हामीले टिक लगाउने अथवा गोलो लगाउने निर्देशन के छ त्यही अनुसार गर्न सक्ने हुनुपर्छ। कक्षागत क्षेत्रफल, विद्यार्थीले ओगट्ने कक्षा कोठाभित्र कक्षागत क्षेत्रफल पूर्व प्राथमिक र प्राथमिक विद्यालयको हकमा प्रति विद्यार्थी 0.75 वर्गमिटर। प्राथमिक र पूर्व प्राथमिकको हकमा, सम्झिनुहोस् है, पूर्व प्राथमिक र प्राथमिक विद्यालयको हकमा प्रति विद्यार्थी, यो परीक्षामा आइरहने प्रश्न हो। पूर्व प्राथमिक र प्राथमिक विद्यालयको हकमा प्रति विद्यार्थी 0.75 वर्गमिटर, 0.75 वर्गमिटर, सम्झिनुहोस् है, 0.75 वर्गमिटर, 0.75 वर्गमिटर। निम्न माध्यमिक र माध्यमिक विद्यालयको हकमा 1 वर्गमिटर चाहिँ यसले क्षेत्रफल ओगटेको हुन्छ। सहिलो छ। पूर्व प्राथमिक र प्राथमिक 0.75, निम्न माध्यमिक र माध्यमिक विद्यालयको हकमा कक्षागत क्षेत्रफल चाहिँ कति हुनु पर्दो रहेछ, 1 वर्गमिटर हुनुपर्छ। झ्याल ढोका, हावा, प्रकाश, तापक्रम सबै चाहिँ अनुकूल हुने त्यस्तो खालको चाहिँ वातावरण कक्षा कोठामा हुनुपर्छ। यसो भएको खण्डमा मात्रै भौतिक पक्षको व्यवस्थापन राम्रो देखिन्छ। प्रत्येक थप 50 जना विद्यार्थीको लागि 1 कम्पार्टमेन्ट थप हुनुपर्छ। सबै 50 जना विद्यार्थी पुगिसकेपछि एउटा सेक्सन खोलिनुपर्छ। 50, 51, 52, 53 गरेर 100 जना विद्यार्थी एकै ठाउँ राखेर बोइलर कुखुरा जस्तो भयो भने त्यहाँ चाहिँ सिकाइ राम्रो हुँदैन। यो चाहिँ सिकाइको दृष्टिकोणले त्यो राम्रो होइन। त्यसो कारणले एउटा सेक्सनमा कम्तीमा नि एउटा कक्षामा 50 जना विद्यार्थी भइसके पछाडि हामीले सेक्सन खोलेर अर्को चाहिँ सेक्सन A, B, C, D विद्यार्थी संख्याको आधारमा त्यस्तो खालको कम्पार्टमेन्ट थप गर्दै जान सक्छौँ। पाठ्य पुस्तक, शिक्षक निर्देशिका सहितको 1 विद्यार्थी बराबर कम्तीमा 2% दरले पुस्तक उपलब्ध भएको पुस्तकालय हुनुपर्ने। हेर्नुहोस् है, भौतिक पक्षको व्यवस्थापन अन्तर्गत एउटा पुस्तकालय पनि हुँदो रहेछ। कम्तीमा एउटा विद्यार्थीलाई 2टा चाहिँ पुस्तक उपलब्ध हुने गरी उपलब्ध भएको पुस्तकालय त्यहाँ व्यवस्थापन हुन्छ। एउटा विद्यार्थीको भागमा 2% चाहिँ पुस्तक को व्यवस्था भएको पुस्तकालय त्यहाँ हुनु पर्यो। त्यसो भएको खण्डमा भौतिक पक्षको व्यवस्थापन राम्रो देखिन्छ। फर्निचर, कालोपाटी, टेबल, डेस्क, बेन्च, शौचालय, पानी, डस्टबिन यी त बेसिक कुराहरू नै भयो। अब एउटा शिक्षक बनेर सामुदायिक विद्यालयमा चाहिँ काम गर्छु भन्ने तपाईँ हामी शिक्षकहरूले
फर्निचरको कस्तो अवस्था छ, कालोपाटीको अवस्था कस्तो छ। कालोपाटी भनेपछि अझै पुरानो समय, अलिक चाहिँ पुरानो अहिले बिस्तारै बिस्तारै व्हाइट बोर्ड सेतोपाटीको चाहिँ प्रयोग हुँदै गएको छ। बिस्तारै बिस्तारै पहिला चकको ठाउँमा अहिले चाहिँ मार्कर पेनको युज हुन थालेको छ। यो भनेको समयअनुसार मान्छेहरू अपडेट हुँदै गएको हो। हिजो चाहिँ यतापट्टि डाँडामा बसेर उतापट्टि डाँडामा बेसरी कराएर चाहिँ बोलाउने चलन थियो। बिस्तारै आजभोलि मोबाइलमा चाहिँ बिस्तारै मान्छेहरू अपडेट हुँदै गएको छ। त्यसो कारणले परिस्थिति अनुसार यो फर्निचर कालोपाटीहरूको चाहिँ आकार प्रकारहरू पनि के हुँदै जान्छ, फरक हुँदै जान्छ। टेबल, डेस्क, बेन्च, शौचालय, पानी, डस्टबिन यी सबैको राम्रो सुविधा हुनु पर्यो। शैक्षिक सामग्री राख्ने र्याक, दराज आदि, कक्षा कोठाको सजावट यी सबै भौतिक व्यवस्थापन अन्तर्गत पर्दछ। यो भौतिक व्यवस्थापन अन्तर्गत यो कक्षा कोठाको उचाइ अनि चाहिँ पूर्व प्राथमिक र प्राथमिक विद्यालयमा कक्षागत क्षेत्रफल 0.75, निम्न माध्यमिक र माध्यमिक तहमा कक्षागत क्षेत्रफल 1.1 वर्गमिटर। यो कुरा चाहिँ तपाईहरुले अलिकति बुझ्नु होला। त्यस पछाडि बसाइ व्यवस्थापनको कुरा आयो। अब बसाइ व्यवस्थापन, बस्ने भन्नाले जहाँ पाए त्यतै भुराला राखेर चाहिँ त्यहाँ चाहिँ जात्रा गर्नु भएन। बसाइ व्यवस्थापनको लागि दैनिक बसाइ व्यवस्थापन फिक्स र रोटेसन हुन्छ। प्राय गरेर चाहिँ हाम्रो विद्यालयहरुमा फिक्स्ड खालको चाहिँ बसाइ व्यवस्थापन गर्ने गरिन्छ। अब बिस्तारै बिस्तारै यो फिक्स एकै ठाउँमा फिक्स भएर सीमित भएर बस्ने बसाइलाई बिस्तारै रोटेसन घुमाउने हो कि अलिकति चलायमान गर्ने हो कि आज एक ठाउँमा बसेको बच्चा भोलि अर्को ठाउँमा राख्ने हो कि अब यु आकारमा राख्ने हो कि भी आकारमा राख्ने हो कि कसरी हुन्छ, यो आकार अनुसार विद्यार्थीको बसाइ व्यवस्थापन गर्दै जानु भनेको रोटेसन हो भने एकै ठाउँमा आज पनि त्यही हाम्रो पालामा एउटै कक्षामा एउटै बेन्चमा बसेर एउटा कक्षामा पुरा गरिन्थ्यो। त्यो चाहिँ फिक्स टाइपको। अहिले त्यसो नभएर अलिकति वैज्ञानिक ढंगले बसाइ व्यवस्थापन गर्दै गएको हुनाले अहिले फिक्स नभएर मान्छेहरूले त्यो बसाइलाई चाहिँ के गरिन्छ, चलायमान गर्ने चलन पनि आएको छ। यो यु आकार, भी आकार यो बसाइ व्यवस्थापन। यदि विद्यार्थी धेरै भयो भने हामीले यु आकारमा राखेर पनि विद्यार्थीलाई यु आकारमा राखेर शिक्षक त्यो बीचमा मुभ गर्न सकिन्छ। त्यसो गरियो भने सबै ठाउँमा शिक्षकको एक्सेस हुन्छ। विद्यार्थीले चाहिँ दायाँ बायाँ गर्न पाउँदैन। यसो गर्दा सिकाइलाई प्रभावकारी सिकाइमा टेवा पुग्छ। भी आकार, गोलाकार बसाइ आदि। विद्यार्थी संख्या बढी भएको अवस्थामा यु आकारको बसाइ उपयुक्त हुन्छ। संख्या बढी भयो भने यु आकारको बसाइ उपयुक्त हुन्छ। विद्यार्थी संख्या बढी भएको अवस्थामा यु आकारको बसाइ उपयुक्त हुन्छ। समूह कार्य गराउँदा कहिलेकाहीँ तपाईँ हामी तालिममा जाँदा समूह बनाएर चाहिँ काम गरिन्थ्यो नि, त्यस्तै समूह कार्य गराउँदा सासाना समूह बनाई गोलाकार वा बसाइ उपयुक्त हुने गर्दछ। अब यो फर्निचरको रखाई, भुइँ बसाइ, भुइँमा बच्चाहरू राख्ने भुइँ बसाइ, झोला राख्ने व्यवस्था यी सबै बसाइ व्यवस्थापन भित्र पर्दछ। अर्को छ शिक्षण सिकाइको व्यवस्थापन। अब शिक्षण सिकाइ कार्यकलाप सञ्चालन। अर्को छ समूह कार्यको व्यवस्थापन, समूह प्रस्तुतिकरणको व्यवस्थापन। अर्को छ बालक केन्द्रित सिकाइ रणनीतिहरूको प्रयोग। अर्को शिक्षण सिकाइको व्यवस्थापनमा कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षणको व्यवस्था, बहुकक्षा बहुस्तरको पनि चाहिँ त्यो खालको चाहिँ टेक्निकलाई पनि चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। अर्को शैक्षणिक सामग्रीको सङ्कलन, निर्माण र उचित प्रयोग यो शिक्षण सिकाइको व्यवस्थापन भित्र पर्दछ। शिक्षणको लागि तयारी, योजना निर्माण, कार्यान्वयन, कक्षा सञ्चालन, तालिका, पुरस्कार, सबलीकरण, पृष्ठपोषण आदि सजायका कुराहरू प्राय गरेर आजभोलि लेख्न गर्न छोडिसकेको छ। त्यसो कारणले जे गरिन्छ खालि हामीले पोजिटिभ एटिट्युड इन्क्रिज गर्नको लागि हामीले गर्ने प्रयासहरू कक्षा कोठामा शिक्षण सिकाइको क्रममा आउने गर्नुपर्दछ। मनोवैज्ञानिक वातावरणको व्यवस्थापन। मनोवैज्ञानिक वातावरणको व्यवस्थापन, यो मनोवैज्ञानिक वातावरणको व्यवस्थापन भन्नाले यो अलिकति अब्स्ट्र्याक्ट टाइपको हुन्छ।
यो भावनात्मक टाइपको हुन्छ, यो अनसिन हुन्छ, यो चाहिँ अदृश्य हुन्छ। यस्तो कुराबाट विद्यार्थीलाई के गर्ने, मनोबल बढाउने। मनोबल, उत्प्रेरणा भन्ने शब्दहरू हामीले के गर्ने हो त भन्दा भित्र मनदेखि फिल गर्ने कुराहरू रह्यो। यो अलिकति कन्क्रिट भन्दा पनि यो अब्स्ट्र्याक्ट हुन्छ। यी यस्ता चाहिँ यो अब्स्ट्र्याक्ट कुराहरू मनोवैज्ञानिक पक्षभित्र पर्ने भएको कारणले यसको व्यवस्थापन हुनु नै मनोवैज्ञानिक वातावरणको व्यवस्थापन हो। जस्तै विद्यार्थी उत्प्रेरणा, मनोबल, विवाद, तनाव, संवेग, उद्वेग व्यवस्थापन। यो तनाव व्यवस्थापन पनि गर्नु पर्यो। कक्षा कोठामा तत्काल विभिन्न कारणले तनाव आउन सक्छ, बालबच्चाहरूको बीचमा चाहिँ विवाद झगडा हुन सक्छ, संवेगहरू धेरै पनि हुनु भएन, थोरै पनि हुनु भएन। संवेग फेरि हुँदै नहुने रिस, डाहा, माया, प्रेम, स्नेह, यी सबै चाहिँ संवेगहरू हुन्। माया स्नेह गर्ने क्रममा धेरै माया स्नेह गर्दै गयो भने त्यसले पनि फेरि चाहिँ नकारात्मक असर पार्न सक्छ। रिस, डाहा, ईर्ष्या गर्ने कुरा पनि धेरै गर्न थाल्यो भने त्यसले पनि नकारात्मक चाहिँ परिणाम ल्याउन सक्छ। त्यसो कारण यिनीहरूकोलाई सन्तुलन मिलाउने काम नै के हो त भन्दा संवेग व्यवस्थापन हो। उद्वेग, मान्छेहरू एकदम तीव्र गतिले, एकदमै तीव्र वेगले मान्छेहरू चाहिँ के त भन्दा बालबच्चाहरू त्यस्तो टाइपको हुन्छ, कुनै कुरा तीव्र रूपमा गर्न चाहने। यी सबै कुराहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्न सक्यौँ भने मनोवैज्ञानिक वातावरणको व्यवस्थापन हुन्छ। एउटा छ समतापूर्ण व्यवहार, सकारात्मक विभेद। अब यो समानता र समता, यो दुईटा कुरा चाहिँ तपाईहरुले अलिकति बुझ्नुपर्छ। समानता र समता एउटै हो त? एउटै होइन। समानता, मानव एउटा चाहिँ धनी छ, एउटा गरिब छ, चाहिँ चामल बाँड्ने क्रममा धनीलाई पनि एक बोरा चामल दियो, गरिबलाई पनि एक बोरा चामल दियो, त्यो समानता हो। तर त्यो बाँड्ने मान्छेले धनीलाई चाहिँ दुई चार बोरा चामल दियो, त्यो गरिबलाई धनीसँग त चामल दिनै परेन नि। यसरी चाहिँ के गरियो, यसरी चाहिँ विभाजन गरियो भने त्यो चाहिँ समतापूर्ण व्यवहार भयो। समता भन्नाले न्यायोचित, न्यायपूर्ण ढङ्गले सबैलाई दिनुपर्छ भन्ने छैन। एकदम निड्डी आवश्यक कुरा हो त्यसलाई दिइन्छ भने त्यो चाहिँ समतापूर्ण रह्यो। तर समानता भन्नाले चाहिँ सबैले पाउनुपर्छ। अब चाहिँ सबै गरिब धनी सबैले पाउनुपर्छ, त्यस्तो खालको समानता। हामीले चाहिँ यो शैक्षिक क्षेत्रमा प्रयोग गर्ने शब्द समानता भन्दा पनि समतालाई बढी अठ्याउनुपर्छ, समतालाई बढी चाहिँ हामीले प्रयोग गर्नुपर्छ भन्ने कुरा हो। यो समानता र समता भन्ने शब्दलाई अलिकति बढी ख्याल गर्नु होला, यसले कहिलेकाहीँ झुक्क्याउन सक्छ। यो बहुबौद्धिताको आधारमा सिक्ने अवसर प्रदान, डर, त्रास, भय, झगडा आदिको निर्मूलीकरण, यी सबै मनोवैज्ञानिक वातावरणको व्यवस्थापनभित्र पर्दछ। अब यहाँ हेर्नु, समूह कार्यको व्यवस्थापन। यी समूहहरू धेरै किसिमका हुन्छन्। यहाँ चाहिँ क्षमता समूह, कुनै पनि विद्यार्थीको, कुनै पनि मानिसहरूको क्षमता अनुसारको समूह बनाइन्छ भने त्यो चाहिँ क्षमता समूह हो। जस्तै क्षमताको पनि विभिन्न चाहिँ खण्ड, विभिन्न किसिमको तह हुन्छ। एउटा चाहिँ निम्न चाहिँ क्षमता भएका मान्छेहरू, विद्यार्थीहरू हुन सक्छ। अर्को मध्य स्तरको विद्यार्थीहरू हुन सक्छ। एउटा चाहिँ अलिकति उच्च क्षमता भएका विद्यार्थीहरू पनि हुन सक्छ नि। त्यसो कारणले एउटै कक्षामा एउटै क्षमता भएका क्षमता स्तरका विद्यार्थीहरू हुँदैनन्। यिनीहरूलाई क्षमता स्तरको आधारमा विभाजन गरिन्छ भने त्यो क्षमता समूह हो। त्यही अनुसार चाहिँ हामीले शिक्षण गर्न सक्छौँ, क्षमता अनुसार समूह बनाएर। अर्को मिश्रित समूह भनेको यो चाहिँ के हो त भन्दा जान्ने र नजान्ने विद्यार्थी भन्न छुट्याइँदैन। यहाँ चाहिँ जान्ने नजान्ने, क्षमता भएको, क्षमता स्तर माथि उच्च भएको, निम्न भएको, मध्य भएको सबै विद्यार्थीलाई एकै ठाउँ मिसाएर जुन खालको चाहिँ हामीले चाहिँ शिक्षण गर्छौँ अथवा शिक्षण सिकाइ गर्छौँ त्यो चाहिँ मिश्रित समूह हो, जसबाट विद्यार्थीहरूलाई एक अर्कामा सहयोगात्मक वातावरण सिर्जना हुन्छ। जान्ने विद्यार्थीहरूले नजान्ने विद्यार्थीहरूलाई सिकाउने, नजान्ने विद्यार्थीहरूले जान्ने विद्यार्थीबाट सहयोग प्राप्त गर्ने, यो मिश्रित समूहको चाहिँ फाइदा हो। अर्को रुचि समूह छ। विद्यार्थीहरूको रुचि अनुसार समूह विभाजन गर्ने, हैन? कसलाई के काम, ड्रइङ गर्न मनपर्छ, कसैलाई चाहिँ राइटिङ गर्न मनपर्छ, कसैलाई चाहिँ के अरे कविताहरू लेख्न मनपर्छ।
यो रुचि अनुसारको चाहिँ समूह बनाएर पनि हामीले कक्षा कोठामा एक किसिमको शिक्षण सिकाइ प्रक्रियालाई अगाडि बढाउन सक्छौँ। यो 86 समूह भनेको यो आधार बिनाको समूह निर्माण गर्ने कुनै एउटा मापदण्ड नै हुँदैन। यो 86 समूहमा सबै यो 86 तरिकाले मिसाएर नै यो चाहिँ यहाँ पनि के गरिन्छ, शिक्षण सिकाइ गरिन्छ। अर्को छ एउटै समुदायमा बस्नेहरूको समूह। यो चाहिँ बसाइ आधारमा कुनै चाहिँ एउटा विद्यालय भनेको हामी बसेको एउटा चाहिँ समाज, यो हाम्रो स्कुल पनि एउटा मिनिएचर सोसाइटी हो। यो पनि एउटा सानो समाज हो हाम्रो विद्यालयको कक्षा कोठा पनि। किनभने हाम्रो विद्यालयको कक्षा कोठामा बस्ने बाबु नानीहरूको अनुहारले हाम्रो समाजमा रहेका विभिन्न समुदायका मान्छेहरूको चाहिँ झलक दिन्छ। तिनीहरू प्रतिनिधि अनुहारहरू हुन्। त्यसो कारणले बसाइ आधारमा बच्चाहरूको चाहिँ समूह विभाजन गर्छ भने त्यो चाहिँ समुदायमा बस्नेहरूको समूह विभाजन भयो। यसो गर्दा शिक्षकलाई पनि सजिलो हुन्छ। जस्तै एउटा प्रोजेक्ट चलाउनु पर्यो भने कुनै एउटा तपाईँको चाहिँ तपाईँको गाउँमा कुनै विभिन्न समुदायमा बोल्ने भाषाहरूको चाहिँ सूची तयार गर्ने, ल मानौँ यसलाई प्रोजेक्टको रूपमा दिनु पर्यो भने पनि अब त्यो अनुसारको समुदायमा बस्ने मानिसहरूको आधारमा चाहिँ बच्चाहरूको चाहिँ समूह बनाएर पठायो भने एउटाले चाहिँ एउटा समुदायबाट बोल्ने भाषाहरू टिपेर लिएर आउने भए, अर्कोले अर्को समुदायबाट टिपेर लिएर आउने भए, भोलिपल्ट क्लासमा सबैको चाहिँ मर्ज गरेर हेर्दा त्यहाँ हाम्रो चाहिँ प्रोजेक्ट चाहिँ कम्प्लिट भइरहेको हुन्छ। त्यसो कारणले यो समूहलाई पनि हामीले यसरी प्रयोग गर्न सक्छौँ। एउटा सामाजिक समूह। सामाजिक समूह भनेको यो कस्तो खालको समूह हुन्छ भने कक्षा कोठामा एक अर्काको बीचमा निकटता हुन्छ, मानव चिन्जान बढी हुन्छ। निकटताको आधारमा जुन समूह निर्माण गरिन्छ त्यो सामाजिक समूह हो। जस्तै कक्षा कोठामा सबै मान्छे सबैसँग निकटता हुँदैन। सबै विद्यार्थी मानिस 80 जना विद्यार्थी छ भने 80 जना विद्यार्थी 80 जनासँग चाहिँ त्यत्रो चाहिँ क्लोजनेस हुँदैन, निकटता हुँदैन। जोसँग निकटता छ ती मान्छेहरूको लाई त्यो निकटताको आधारमा जुन समूह बनाइन्छ त्यो चाहिँ सामाजिक समूह हो। यसरी पनि समूह निर्माण गरेर हामीले कक्षा कोठाको चाहिँ व्यवस्थापन गर्न सक्छौँ र शिक्षण सिकाइलाई सहजीकरण गर्न सक्छौँ। समूह कार्यको प्रक्रिया वा चरणहरू जस्तै समूह विभाजन। अब समूह विभाजन गरिसके पछाडि समूहको नेता, अब प्रेसिडेन्ट, अब चाहिँ के भन्नुहुन्छ तपाईँ, अब लिडर, त्यो भइहाल्ने भयो। यो चाहिँ कुरालाई हामीले रियल लाइफ सिचुएसनमा लगेर प्रयोग गर्न सक्छौँ। हाम्रो रियल लाइफ सिचुएसन भनेको के हो, कक्षा कोठा हो। कक्षा कोठामा गएर हामीले समूह बनाउने, त्यही समूहमा रहेको एकजनालाई चाहिँ लिडर तोक्ने, अनि त्यही भित्रबाट चाहिँ एउटालाई प्रतिवेदक रिपोर्टर बनाउने, त्यसले प्रतिवेदन दिने, अनि त्यही भित्रबाट समूहमा विषयवस्तुको प्रवेश गराउने, छलफल गराउने र प्रस्तुतिकरण तयारी गर्ने, अनि समूह प्रस्तुतिकरण गर्ने, त्यही समूहबाट निष्कर्ष निकाल्ने। यस्तो खालको प्रक्रियालाई समूह कार्यको चरणहरू भनेर भनिन्छ। यो विशेष गरेर अब सबै शिक्षक साथीहरूलाई थाहा नै छ, तालिममा पनि यही ढङ्गको चाहिँ काम गरिन्छ। समूह बनाउने, समूह नेता चयन गर्ने, प्रतिवेदन लेख्ने, पढ्ने, हैन, समूहमा विषयवस्तु प्रदान गर्ने, छलफल गर्ने, समूहबाट प्रस्तुतिकरण पनि गर्नुपर्छ प्रत्येक समूहले अगाडि बढेर, अनि त्यसपछि निष्कर्ष निस्किन्छ। यसबाट विभिन्न शैक्षिक समस्याहरू समाधान हुन्छ। समूह कार्यमा मुख्य भूमिका निर्वाह गर्ने 3 व्यक्तिहरू जस्तै नेता, अब प्रेसिडेन्ट अध्यक्ष भइहाल्यो, अभिलेखकर्ता, अब अभिलेखीकरण गर्दै जाने। आज भएको कुराको अभिलेखीकरण गर्न सकेनौँ भने, कागजी प्रक्रिया मिलाएर राख्न सकेनौँ भने भोलि अभिलेख मेटिन्छ। अभिलेख मेटिएपछि त इतिहास हराउँछ। इतिहास हराएपछि त भोलि खोजेको बेलामा कुनै पनि कुराहरू भेटिँदैन। त्यसो कारणले अभिलेखकर्ता पनि यो समूह कार्यको महत्त्वपूर्ण चाहिँ व्यक्तिभित्र पर्छ। अनि प्रतिवेदन लेख्ने, सुनाउने, यी कुरा त रह्यो नै। अब विविधता व्यवस्थापन। विद्यार्थीमा निहित विविधता विभिन्न किसिमको चाहिँ क्षमता भएको, एउटा बालबालिकामा विभिन्न किसिमका क्षमताहरू, अन्तर्निहित क्षमताहरू रहन्छन्। त्यो अन्तर्निहित क्षमताहरूलाई, त्यो विविध किसिमको अन्तर्निहित क्षमताहरूलाई प्रस्फुटन गर्ने किसिमको वातावरण हामीले सिर्जना गर्नुपर्छ। जस्तै यो क्षमता, सिकाइ शैली, बहुबौद्धिकता, सांस्कृतिक पृष्ठभूमि, लैङ्गिक विशेष आवश्यकता भएका सामाजिक पृष्ठभूमि आदिका कारणबाट पर्न सक्ने असरलाई कम गर्दै, अब लैङ्गिक रूपमा
महिला र पुरुष भनेर त्यहाँ झगडा हुन थाल्यो भने, अब सांस्कृतिक रूपमा यो संस्कार मान्ने र त्यो संस्कार मान्ने भनेर चाहिँ झगडा गर्न थाल्यो भने, बहुबौद्धिकता म धेरै जान्ने र त चाहिँ नजान्ने भनेर झगडा गर्न थाल्यो भने यो के हुन्छ त भन्दा त्यो भित्र एक किसिमको द्वन्द्व, एक किसिमको विपद आइलाग्छ। त्यस्तो खालको चाहिँ अवस्थालाई कम गर्दै, त्यसबाट पर्न सक्ने असरलाई कम गर्दै गुणस्तरीय सिकाइमा सबै बालबालिकाहरूको समान पहुँच स्थापित गराउने कार्य नै विविधताको व्यवस्थापन हो। ती विभिन्न पक्षहरूलाई मैले अघि नै भने कक्षा कोठा एउटा चाहिँ सानो समाज हो। त्यो सानो कक्षा कोठाबाट त्यो हाम्रो चाहिँ समाजको चाहिँ प्रतिबिम्ब चाहिँ आइरहेको हुन्छ के। त्यो प्रतिबिम्ब आइरहेको हुनाले त्यो भित्रको विविधतालाई छोडिदियो भने त मान्छे त त्यहाँ त चाहिँ रानो हराएको चाहिँ मौरी जस्तो हुन थाल्यो भने त के को विविधता व्यवस्थापन हुन्छ र त्यहाँ। त्यसो कारणले त्यो परिस्थितिलाई के गर्ने त भन्दा अनुकूल बनाउँदै लाने। जन प्रतिकूल अवस्था आउन थाल्यो भने त्यो प्रतिकूल अवस्थालाई बिस्तारै बिस्तारै अनुकूल बनाउँदै लाने, अनुकूलन बनाउँदै लाने, शिक्षण सिकाइप्रति अनुकूलन बनाउँदै लानु भनेको यो विविधता व्यवस्थापन हो। अर्को जब चाड भन्ने छ, यो कार्य उत्तरदायी तालिका। कार्य उत्तरदायी तालिका, जब चाड निर्माण र व्यवस्थापन। विद्यार्थीहरूलाई कक्षा कोठामा र शिक्षकहरूलाई विद्यालयको जुनसुकै कार्यमा उत्तरदायी एवं जवाबदेही बनाउन जब चाडको निर्माण गर्नुपर्दछ। यो जब चाड भयो भने जस्तै कक्षा व्यवस्थापन गर्दा सुरुमा विद्यार्थीहरूलाई 6 कक्षाको विद्यार्थीलाई अथवा 5 कक्षाको विद्यार्थीलाई ट्याक्क कक्षा व्यवस्थापन यो ढङ्गले गर्ने है भनेर त्यहाँ कक्षा शिक्षकले अथवा विषय शिक्षकले, कक्षा शिक्षकले नै भनौँ, कक्षा शिक्षकले त्यो कुरा पहिले सिकाएर राखिदियो भने तपाईको त्यो कक्षा 6 को चाहिँ कक्षाको चाहिँ भित्तामा जब चाड कार्य उत्तरदायी तालिका राखिदियो भने बच्चाहरूले त्यो तालिका हेरेर उनीहरूले भोलि गर्ने काम पहिले नै चाहिँ मानसिक रूपमा मेन्टली तयार भएर आउँछन् र भोलिपल्ट ट्याक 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 गर्छन्। त्यसो कारणले हामीले जब चाड यो कार्य उत्तरदायी तालिका बनाएर राख्न सकिन्छ। शिक्षकहरू विद्यार्थीको हकमा, शिक्षकहरूको हकमा पनि हामीले खाली पिरियड व्यवस्थापन, शिक्षकको हकमा पनि त हुन्छ नि खाली पिरियड व्यवस्थापन। खाली पिरियड भएको बेलामा कक्षा कोठा त्यतिकै छोडिदिन लथालिङ्ग हुन्छ। त्यतिखेर चाहिँ हामीले खाली पिरियड व्यवस्थापन गर्न सक्यौँ भने थोरै थोरै इन्सेन्टिभ दिएर त्यो आफूले लिजर पिरियडमा बस्न पाउने हो। तर लिजर पिरियडमा बस्न पाउने बेलामा पनि कक्षा लिए बापत विद्यालयले केही चाहिँ पैसाहरू दिएर हुने विद्यालयहरूले नहुने विद्यालयमा पनि त्यही ढङ्गको चाहिँ काम गरेर यसरी चाहिँ हामीले कार्यतालिका बनाएर, कार्य उत्तरदायी तालिका बनाएर पनि हामीले चाहिँ यो व्यवस्थापन गर्न सक्छौँ। विद्यार्थीहरूलाई कक्षा कोठामा र शिक्षक बनाउन चाडको निर्माण गर्नुपर्छ। विद्यार्थीहरू बीच कार्य विभाजन गर्ने, नेतृत्व अवसर प्रदान गर्ने, समूहमा कार्य गर्ने संस्कार विकास गर्न यसले सहयोग गर्छ। ल अब रह्यो कुरा बाल मैत्रिक विद्यालय राष्ट्रिय प्रारूप 2067। अब हाम्रा विद्यालयहरू बाल मैत्री भएन, अपाङ्ग मैत्री भएन भनेर हामी सामुदायिक शिक्षाहरू, पब्लिक टिचरहरूले खेप्नु परेको पीरमर्का यही नै हो। अबको विद्यालय परम्परागत नभएर अबको विद्यालय अलिकति साइन्टिफिक वेमा चल्नुपर्छ, एकदम चाइल्ड फ्रेन्डली हुनुपर्छ, बाल मैत्री हुनुपर्छ, अझै अपाङ्ग मैत्री पनि हुनुपर्छ। विद्यालय मात्र हैन, टोयलेटहरू पनि त्यही ढङ्गको, शौचालयहरू पनि त्यही ढङ्गले डिजाइन गर्नुपर्छ भनेर एक किसिमको बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 आएको छ। यो चाहिँ प्रारूप चाहिँ 2067 8-9 गते स्वीकृत भएको छ। यो परीक्षामा विशेष तरिकाले अथवा परीक्षामा पटक पटक सोधिने प्रश्न भनेको यो पनि हो। त्यसो कारणले यो प्रति पनि तपाईहरु सचेत हुनको लागि मैले अनुरोध गरेँ। बाल मैत्रिक विद्यालय राष्ट्रिय प्रारूप स्वीकृत कहिले भयो? 2067 8-9 2067 8-9 2067 8-9 2067 8-9 2067 8-9 यसमा बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 स्वीकृत भएको छ। अब स्वीकृत भइसकेपछि यो भित्र के रहेछ त? स्वीकृत भएको चिज त हेर्न पर्यो, अध्ययन गर्नु पर्यो। अब यो प्रारूपका उद्देश्यहरू: बाल अधिकार, सबैको लागि सहस्राब्दी विकासका लक्ष्य जस्ता नेपालको तर्फबाट भएका अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूलाई सम्बोधन गर्ने,
नेपालले अन्तर्राष्ट्रिय मञ्चमा गएर बाल अधिकार सम्बन्धी धेरै कुराहरूमा के गरेको छ भने हस्ताक्षर गरेको छ। त्यो हस्ताक्षर गरिसके पछाडि हस्ताक्षर गरे अनुसार त्यो चाहिँ आफ्नो देशमा नेपालले मात्र होइन, पाकिस्तानले पनि त्यसरी नै हस्ताक्षर गरेको हुनसक्छ, भारतले पनि हस्ताक्षर गर्यो, चाइनाले पनि, रुसले पनि, अमेरिका, बेलायत, जापान, जुनै पनि देशले चाहिँ बाल अधिकारको कुरामा, महिला अधिकारको कुरामा, हरेक कुरामा चाहिँ यो अन्तर्राष्ट्रिय सङ्गठनहरूमा अथवा अन्तर्राष्ट्रिय चाहिँ मञ्चमा उनीहरूले चाहिँ हस्ताक्षर गरेको हुन्छ। हो, त्यो हस्ताक्षर गरे अनुसार चाहिँ कार्यान्वयन भएको छ कि छैन भन्ने कुरा चाहिँ यो चाहिँ यहाँनिर हेरिन्छ। बालमैत्री विद्यालयको आवश्यकता र महत्त्वको बारेमा सरकार अरहहरूलाई अवगत गराउने, बालमैत्री विद्यालयका लागि राष्ट्रिय मापदण्ड, बालमैत्री विद्यालय बनाउनलाई एक किसिमको स्ट्यान्डर्ड बनाउने, राष्ट्रिय नेसनल स्ट्यान्डर्ड, राष्ट्रिय स्तरमै एउटा मापदण्ड बनाउने र यसका सूचकहरू निर्धारण गर्ने। अब के इन्डिकेटरहरू राख्यो भने बालमैत्री विद्यालय बन्छ त भन्ने कुरा नै यो सूचक हो। यो सूचकहरू हामी एकछिन पछाडि हेर्नेछौँ। यिनीहरू यो पनि परीक्षाको दृष्टिकोणले धेरै महत्त्वपूर्ण छ। नेपालमा सञ्चालित सबै खाले विद्यालयहरूलाई बालमैत्री विद्यालय बनाउन निम्न अनुसार कार्य गर्ने। ल हेर, यो बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067ले भयङ्कर ठुलो चाहिँ लक्ष्य लिएको रहेछ। त्यो लक्ष्य के रहेछ त भन्दा नेपालमा सञ्चालित सबै खाले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सबै खाले विद्यालयहरूलाई बालमैत्री विद्यालय बनाउन निम्न अनुसार कार्य गर्ने, देहाय बमोजिमको कार्य गर्ने। के ल, दिएका सूचकहरूको आधारमा विद्यालयको स्तर पहिचान गर्ने। सूचकहरू चाहिँ पहिले चाहिँ बालमैत्री विद्यालयको चाहिँ राष्ट्रिय प्रारूपले पहिले सूचकहरू इन्डिकेटरहरू चाहिँ बनाइसकेको हुन्छ। त्यो चाहिँ सूचक अनुसार चाहिँ छ कि छैन त भन्ने कुरा त्यो विद्यालयको स्तर पहिचान गर्ने, चिन्ने, जान्ने कस्तो छ त विद्यालयको स्तर भनेर। विद्यालयको स्वमूल्याङ्कन गरी बालमैत्री विद्यालयको स्थिति पत्ता लगाउने, यसको पनि चाहिँ अनुगमन गर्दो रहेछ। पहिला बालमैत्री विद्यालय बनाउनुभन्दा अगाडि इन्डिकेटर सूचक अनुसार यो विद्यालय छ कि छैन त भनेर यसको अनुगमन नियमन हुँदो रहेछ। विद्यालयलाई बालमैत्री विद्यालयमा रूपान्तरण गर्न सक्षमता विकास गर्ने, बालमैत्री विद्यालय बनाउन आवश्यक स्थानीय स्रोत साधन जुटाउन मार्ग निर्देशन गर्ने। अब स्रोत साधन त चाहिन्छ, यसको लागि यस्तो गर्नुहोस् है भनेर चाहिँ यो स्रोत साधन जुटाउनको लागि अभिप्रेरित गर्ने, अधिकारमा आधारित गुणस्तरीय शिक्षाको प्रवर्धन गर्ने। ल, यो अघिको सूचकको कुरा गर्थ्यौँ हामीले। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067को सूचक, न्यूनतम मापदण्ड र अपेक्षित मापदण्ड। यहाँबाट एउटा प्रश्न पर्न सक्छ, यसको लागि राम्रो तयारी गर्न होला। बालमैत्री विद्यालयका पक्षहरू जम्मा 9वटा छन्। बालमैत्री विद्यालयका पक्षहरू 9वटा छन्, जस्तै प्रभावकारिता, समावेशीकरण, शिक्षामा लैङ्गिक पक्ष, सहभागिता, स्वास्थ्य सुरक्षा र बचावट, विद्यालयको भौतिक अवस्था, शिक्षण सिकाइ प्रक्रिया, मातृभाषामा शिक्षण सिकाइ, विद्यालय व्यवस्थापन गरेर परीक्षामा सोध्न सक्छ बालमैत्री विद्यालयका पक्षहरू कतिवटा छन् भन्न सोध्यो भने 9वटा भन्नु पर्यो। जस्तै यसलाई यो 9वटा चाहिँ पक्षहरूलाई सम्झिनको लागि प्रस सिस, यो अगाडिको अक्षरहरूलाई एउटा सूत्र बनाउनुहोस्। प्रस सिस स्वाबी सीमाबी, प्रस सिस स्वाबी सीमाबी, प्रस सिस स्वाबी सीमाबी भनेर यसलाई प्रस सिस स्वाबी सीमाबी, प्रस सिस स्वाबी सीमाबी भनेर यसलाई एक दुई फेरा चाहिँ रिपिट गरिदिनु बित्तिकै तपाईँको माइन्डमा बसिहाल्छ। प्रस सिस स्वाबी सीमाबी सीमाबी। यसरी हामीले बालमैत्री विद्यालयका पक्षहरूलाई यसलाई
रिकल गर्न यसलाई चाहिँ हामीले रिमाइन्ड गर्न सक्छौँ। यसका सूचक सङ्ख्याहरू यसरी दिएको छ। जस्तै प्रभावकारिता सूचक सङ्ख्या 15वटा, न्यूनतम मापदण्ड सङ्ख्या 15वटा, अपेक्षित मापदण्ड 15वटा। अब समावेशीकरणको पनि 9वटा 9वटा 9वटा। शिक्षामा लैङ्गिक पक्ष 11 11 11। यो प्रभावकारिता, समावेशीकरण र शिक्षामा लैङ्गिक पक्षको उस्तै छ। यो तिनटाको चाहिँ सम्झिनको लागि धेरै ठुलो समस्या छैन। प्रभावकारिता सबैमा 15वटा छ, सूचक पनि, न्यूनतम मापदण्ड पनि, अपेक्षित मापदण्ड पनि। समावेशीको पनि 9 छ, सूचक, न्यूनतम मापदण्ड र अपेक्षित मापदण्ड। शिक्षामा लैङ्गिक पक्षको पनि त्यही ढङ्गको छ, 11 11। सहभागिता 3 14 14। स्वास्थ्य सुरक्षा र बचावट 3 13 16। विद्यालयको भौतिक अवस्था 20 45 47। शिक्षण सिकाइ प्रक्रिया 13 15 14। मातृभाषामा शिक्षण सिकाइ 7 7 8। विद्यालय व्यवस्थापन 13 20 18। अब यो चाहिँ यो जुन यो सूचकको सङ्ख्याहरू, न्यूनतम मापदण्डको सङ्ख्याहरू, अपेक्षित मापदण्डको सङ्ख्याहरूलाई पनि तपाईँले हल्का हेर्नुहोस्। र अलिक बढी हेर्नुपर्ने भनेको चाहिँ यो 9वटा पक्ष, यो 94, जम्मा सूचक सङ्ख्या कति छ भनेर आउन सक्छ। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 को जम्मा सूचक कति छ? यो 94। जम्मा न्यूनतम मापदण्ड कति छ? 149। अपेक्षित मापदण्ड कति छ? 152। यो 9वटा 94 149 र 152 लाई चाहिँ विशेष हेर्नुहोस्। अनि यो भित्रको यो चाहिँ साना साना यो एलिमेन्टहरूलाई चाहिँ तपाईहरुले मिलाएर हेर्नुहोस्। ल अब रह्यो क्षेत्र, सूचक, न्यूनतम र अपेक्षित। यो भौतिक अवस्थाको है, भौतिक अवस्थाको यहाँ पहिला कक्षा कोठा छ, पहिला कक्षा कोठा दिएको छ, त्यसपछि फर्निचर दिएको छ। यो सबै भौतिक अवस्था भित्रै पर्छ। कक्षा कोठाको स्थिति हेर्नुस् त। न्यूनतम कति भनेको रहेछ? न्यूनतम प्रति 50 विद्यार्थीको लागि एक कक्षा कोठा। अघि नै 50 विद्यार्थी थप 50 विद्यार्थीको लागि एउटा कम्पार्टमेन्ट थप गर्दै जाने भनेकै यही हो। प्रति 50 विद्यार्थीको लागि एक कक्षा कोठा, यसले न्यूनतम यो हो। अब यसले अपेक्षित चाहिँ के गर्यो? बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 ले अपेक्षित चाहिँ के गर्यो त भन्दा, अब 50 हैन, यो 50 विद्यार्थी राखेपछि कक्षा कोठा भद्रगोल गयो, भने जस्तो चाहिँ सिकाइ गर्न सकेन, पाठ्यक्रमले लिएको निर्दिष्ट उद्देश्य पूरा गर्न सकेन, प्रभावकारी चाहिँ सिकाइ भएन, सिकाइहरूलाई चाहिँ दिगो बनाउन सकिएन भनेर अपेक्षित चाहिँ के गर्यो त भन्दा प्रति 40 विद्यार्थीको लागि एक कक्षा कोठा भनियो। 50 विद्यार्थीको लागि एक कक्षा कोठा थियो भने अपेक्षित भनेको सोचेको, अब चाहिँ आशा गरिएको यो लक्ष्य हो के। यो लक्ष्य पूरा हुन नि सक्छ, नहुन नि सक्छ। लक्ष्य लिन त पायो नि त, अपेक्षा गर्न त पायो नि। यो न्यूनतम भनेको चाहिँ यो चाहिँ भइरहेको, अपेक्षित भनेको चाहिँ अब आउने वर्ष हुने, यस्तो गर्न पाए हुन्थ्यो भन्ने कुरा आयो चाहिँ। अब प्रति विद्यार्थी 0.75 वर्ग मिटर क्षेत्रफल हेर्नुस् है। यो बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपले कति भन्यो? 0.75 वर्ग मिटर क्षेत्रफल भन्यो। अनि यसले अपेक्षित चाहिँ 0.75 चाहिँ अलि थोरै भयो, विद्यार्थीहरूलाई बस्नलाई टसमस हुने भयो। यसलाई चाहिँ प्रति विद्यार्थी 1 वर्ग मिटर क्षेत्रफल बनाउनु पर्छ भन्यो। यसलाई पनि याद गर्ने। 75 1। त्यस्तै 5-8 फिटको कालोपाटी भन्यो। अहिले 5-8 फिटको कालोपाटी भन्यो। यसले अपेक्षित चाहिँ के गर्यो भन्दा 5-8 फिटको व्हाइट बोर्ड भन्यो। कालोपाटी होइन, अब बिस्तारै बिस्तारै समय अनुसार हामी अपडेट हुनुपर्छ, अपग्रेड हुँदै जानुपर्छ। अब व्हाइट बोर्ड, कालोपाटीको ठाउँमा व्हाइट बोर्ड, चकको ठाउँमा मार्कर पेन, यसरी जानुपर्छ भनेर भन्यो।
कक्षा 3 सम्म भित्तामा विद्यार्थीले भेट्ने गरी कालो पाटी, यो चाहिँ न्यूनतम मापदण्ड हो बाल मैत्रिक विद्यालय राष्ट्रिय प्रारूपको। अब यो अपेक्षित चाहिँ के गरियो त भन्दा कक्षा 3 सम्म भित्तामा विद्यार्थीले भेट्ने गरी सेतो पाटी, कालो पाटीलाई सबै सेतो पाटी बनाउनु पर्छ भन्यो। 50 जना विद्यार्थी भएकोलाई एक कक्षाको ठाउँमा 40 जना विद्यार्थीलाई एउटा कक्षा बनाउने भन्यो। 0.75 मिटर क्षेत्रफल चाहिँ नै भनेको ठाउँमा 1 वर्ग मिटर क्षेत्रफल बनाउने भनेर भन्यो। अब यो बहुत कक्षा कोठा भयो। अब त्यस पछाडि फर्निचरमा जाउँ। प्रति 4 विद्यार्थीको लागि एक सेट डेस्क बेन्च, हेर्नुस् प्रति 4 विद्यार्थीको लागि 4 जना विद्यार्थीको लागि एक सेट डेस्क बेन्च, यो न्यूनतम भइरहेको। एउटा डेस्क बेन्चमा 4 जनासम्म विद्यार्थी राख्ने। प्रत्येक विद्यार्थीको लागि एक सेट कुर्सी टेबल। अब चाहिँ यसरी डेस्क बेन्चमा राखेर चाहिँ भुराला हुँदैन, अलि उनीहरूलाई पनि चाहिँ हामीले सम्मान गर्नु पर्यो, उनीहरूको बसाइलाई चाहिँ व्यवस्थित गर्नु पर्यो। अब यो बाल मैत्री विद्यार्थी अब चाहिँ त्यो प्रारूप राष्ट्रिय प्रारूप नै बाल मैत्री, राष्ट्रिय प्रारूप नै बाल मैत्री 2067 8-9 मा जुन चाहिँ स्वीकृत भयो, त्यो चाहिँ बाल मैत्री चाहिँ राष्ट्रिय प्रारूपले चाहिँ के गर्यो त भन्दा विद्यार्थीलाई बस्नको लागि एकदम कम्फर्ट होस् भनेर के गरियो, प्रत्येक विद्यार्थीको लागि एक सेट कुर्सी र टेबल। अब 4 जना विद्यार्थी एक सेट डेस्क बेन्चमा बस्ने होइन भन्यो। त्यस पछाडि डेस्क 15 इन्च चौडा, अहिले भइरहेको डेस्क 15 इन्च चौडा भन्यो। अब यो 15 इन्चको चाहिँ यो साँगुरो डेस्क चौडा डेस्कमा चाहिँ बस्दा साँगुरो हुनेको, यसलाई चाहिँ के गर्नु पर्यो, डेस्क 18 इन्च चौडा बनाउनु पर्छ भन्यो। बुक कर्नरको लागि एक उपयुक्त साइजको र्याक भन्यो। बुक कर्नरको लागि एक उपयुक्त साइजको र्याक भन्यो। यसले चाहिँ के भन्यो, बुक कर्नर सहित कक्षा 1-3 सम्म विषयगत सिकाइ कुनाको व्यवस्था भन्यो। अब यसले चाहिँ बुक कर्नरको मात्रै कुरा गरेको थियो। अब विषयगत रूपमा सिकाइ कुनाको व्यवस्था, कर्नर भनेकै कुना हो। त्यसो काले अब नेपालीको पनि सिकाइ कुना, अङ्ग्रेजीको पनि सिकाइ कुना, अब चाहिँ साइन्सको पनि सिकाइ कुना, अब होइन साइन्स कर्नर, बुक कर्नर, नेपाली बुक कर्नर, यस्तो खालको चाहिँ बनाउनु पर्छ भनेर भन्यो। अर्को एउटा छ एक डिस्प्ले बोर्डको व्यवस्था भन्यो। अर्को यसले चाहिँ के दियो, अब डिस्प्ले बोर्डहरू एउटा होइन 4 वटासम्म डिस्प्ले बोर्डको व्यवस्था भनेर यो अपेक्षित लक्ष्यमा राखियो। अब पुस्तकालय हेरौँ है। अब चाहिँ नि पुस्तकालय हेरौँ। पुस्तकालयलाई के भनेछ भने एक पटकमा 20 जनासम्मले अध्ययन गर्न सक्ने फर्निचर सहितको पुस्तकालय। एक पटकमा पुस्तकालय यस्तो होस्, एक पटकमा 20 जनासम्मले अध्ययन गर्न सक्ने त्यस्तो फर्निचर सहितको पुस्तकालय, बस्ने व्यवस्था भएको पुस्तकालय। अब त्यसको अपेक्षितमा के छ भने एक पटकमा 50 जनासम्मले अध्ययन गर्न सक्ने फर्निचर सहितको हल। अब यहाँ चाहिँ नि पुस्तकालय, यो पुस्तकालय भने एउटा कोठा बराबर हो हैन। अब यसलाई चाहिँ के गर्नु त भन्दा 50 जनासम्म अड्ने एउटा हलको व्यवस्था गर्नुपर्छ भन्यो। अब 500 सम्म सान्दर्भिक पुस्तक भएको यो पुस्तकालयमा, तर यसले चाहिँ हैन 500 ले अब चाहिँ कम हुन्छ। अब 50 जनासम्म बस्न मिल्ने यो हल बनाइसकेपछि यहाँ कम्ती मानी पुस्तकहरू 1500 वा सोभन्दा बढी पुस्तक भएको हुनुपर्छ भनेर अपेक्षितमा राखियो। अर्को प्रयोगशाला छ। एक पटकमा 25 जनासम्मले प्रयोगात्मक कार्य गर्न सक्ने व्यवस्था भएको, जुन प्र्याक्टिकल वर्क प्र्याक्टिकल गर्छौँ नि हामी, त्यो प्र्याक्टिकल गर्नको लागि एक पटकमा 25 जनासम्मले प्र्याक्टिकल गर्न सक्ने व्यवस्था भएको प्रयोगशाला। यसो अपेक्षितमा चाहिँ के गरियो त एक पटकमा 50 जनासम्मले प्रयोगात्मक कार्य गर्न सक्ने व्यवस्था भएको भनेर अपेक्षा गरियो। अर्को छ शौचालय। छात्रको लागि छुट्टै, हेर्नुहोस् है, छात्रको लागि छुट्टै छ। यसमा पनि छात्रको लागि छुट्टै भनेको छ, छुट्टा छुट्टै राख्ने। अब केटा र केटीको लागि छुट्टा छुट्टै शौचालय बनाउने हैन। अब केटा र केटीको लागि एउटै शौचालय बनाउनु भएन। अब साना 1-3 सम्म त ठिकै होला। अब 4, 5, 7, 8, 9, 10, 11, 12 भइसकेपछि एकै ठाउँमा पठाउने कुरो नि भएन। त्यसो कारणले छुट्टा छुट्टै
शौचालयहरू बनाउनुपर्छ। यो शौचालयलाई पनि राम्रो चाहिँ व्यवस्थापन गर्न सकेन भने यहाँ विपद आइलाग्छ हैन, केटाकेटीहरूको बिचमा झगडा हुन सक्छ। यसले चाहिँ समस्या समाजमा एक किसिमको चाहिँ के अरे नराम्रो सन्देश जान सक्छ। त्यसो कारणले छात्राहरूको लागि छुट्टा छुट्टै शौचालयको व्यवस्था गर्नुपर्छ भनेर भनियो। प्रति 50 विद्यार्थीको लागि एक सेट शौचालय भएको, 50 विद्यार्थीको लागि एउटा शौचालय भएको भन्दो रहेछ यो न्यूनतममा। अपेक्षामा चाहिँ के गरेको छ भने प्रति 20 विद्यार्थीको लागि एक सेट शौचालय भएको भनेपछि 20 जना विद्यार्थी बराबर एउटा शौचालय भएको हुनुपर्ने भनेपछि शौचालयको धेरै विद्यार्थी भएको ठाउँमा शौचालयको संख्या पनि धेरै हुनु पर्यो। किनभने 5 जना विद्यार्थी भएको ठाउँमा पालो पालो गरेर एउटा शौचालयले धान्थ्यो भने 100 जना 200 जना भएको विद्यार्थीमा त पिसाब लाग्ने मान्छे पनि धेरै हुन्छ। त्यसो कारणले यो शौचालयको संख्या चाहिँ के गर्नु पर्यो त भन्दा अलि धेरै बढाउनु पर्छ भन्ने मान्यता दियो। यहाँहरु सबैको दिन शुभ रहोस्। केही जिज्ञासा भइस ल। थ्याङ्क यू फर योर एक्टिभ पार्टिसिपेसन डियर अल। यस पछाडि हामी